नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। विद्यार्थीको मृत्यु भएको विषयलाई लिएर आज पनि धनगढीमा प्रदर्शन। निषेधित क्षेत्रमा प्रदर्शन भएपछि प्रहरीद्वारा दर्जनौं सेल अश्रु ग्यास प्रहार। दोलखा र स्याङ्जामा गठबन्धनका उम्मेद्वारलाई अग्रता। मतपत्र विवादले बाजुरामा गणना रोकियो। समानुपातिक तर्फ 7 दलले थ्रेसहोल्ड कटाए। सुकुम्बासीलाई कहीँबाट पनि नहटाउन राष्ट्रिय भूमि आयोगको सूचना। लगत संकलन र प्रमाणीकरण जारी रहेको भनाई। चीनमा कोरोना रोकथामका लागि लागू लकडाउन खुकुलो। सांघाई र गुन्जाउमा प्रतिबन्ध हटाइयो। र विश्वकपमा आज दक्षिण कोरिया र पोर्चुगल तथा घाना र उरुग्वे भिड्दै सर्बिया र स्विजरल्यान्ड तथा क्यामरुन र ब्राजिलको खेल पनि आजै। अब खबरको सिलसिला प्रारम्भ गरौं धनगढीमा तनाव सम्बन्धी प्रसंगबाट। धनगढीमा आज पनि आफ्ना सहकर्मीको मृत्युको घटनालाई लिएर प्रदर्शनमा उत्रिएका विद्यार्थी र प्रहरी बीच झडप भएको छ। निषेधित क्षेत्रमा विद्यार्थीले प्रदर्शन गर्न थालेपछि भीड नियन्त्रण गर्न प्रहरीले दर्जनौं सेल अश्रु ग्यास प्रहार गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले धनगढीमा बिहिबार साँझ 7 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको थियो। तर निषेधाज्ञाको अवज्ञा गर्दै विद्यार्थीहरू बिहानैदेखि चोक चोकमा भेला भएर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा सहभागी केही विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ग्रेडरले च्यापिएर बिहिबार बिहान पञ्चोदय माविमा पढ्ने छात्रा चेतना साउदको मृत्यु भएको थियो। साइकलमा स्कुल जाँदै गरेकी 14 वर्षीय चेतना साउदको घटनास्थलमै मृत्यु भएको हो। त्यसपछि दोषीलाई कारबाही र परिवारलाई क्षतिपूर्तिको माग गर्दै विद्यार्थीले निरन्तर प्रदर्शन गर्दै आएका छन्। चेतनाको मृत्युपछि विद्यार्थीहरूले दिनभर जसो प्रदर्शन गरेका थिए। त्यसपछि जिल्ला प्रशासन कार्यालय कैलालीले धनगढीमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाको समयमा 5 जना भन्दा बढी व्यक्ति आवत जावत गर्न, भेला, प्रदर्शन, घुमफिर गर्न, सवारी साधन चलाउन निषेध गरिएको छ। हसनपुर पिपल चौतारा नजिक पानी पिच गरिरहेको ना 975 नम्बरको कालिका कन्स्ट्रक्सनको ग्रेडरले लेभल मिलाउने क्रममा कुल्चिएर छात्राको मृत्यु भएको थियो। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनाव अन्तर्गत बाजुरा, दोलखा र स्याङ्जा 2 मा मतगणना जारी छ। गणना भइरहेका 3 क्षेत्रमा गठबन्धनका उम्मेद्वार अगाडि रहेका छन्। बाजुरामा पछिल्लो विवरण अनुसार कांग्रेसका बद्री पाण्डे 5419 मत प्राप्त गरिरहेका छन्। प्रतिस्पर्धी एमालेका कर्ण थापाले 4129 मत सहित दोस्रो स्थानमा छन्। मुचुल्का भन्दा बढी मतपत्र भेटिएको भन्दै अहिले गणना रोकिएको छ। बाजुराको हिमाली गाउँपालिका 6 थिम मतदान केन्द्रमा मतगणना भइरहँदा मुचुल्का भन्दा 40 मत बढी पाइएपछि गणना रोकिएको हो। दोलखामा माओवादी केन्द्रका गंगा बहादुर कार्कीले 5035 मत सहित अग्रता लिएका छन्। प्रतिस्पर्धी एमालेका बालकृष्ण शिवाकोटीले 2928 मत प्राप्त गरेका छन्। यस्तै स्याङ्जा 2 को पछिल्लो विवरण अनुसार नेपाली कांग्रेसका धनराज गुरुङले 13240 र एमालेका पद्मा कुमारी अरियालले 11805 मत पाएकी छन्। स्वतन्त्र पार्टीका उम्मेद्वार टिकराज गुरुङले
5876 मत ल्याएका छन्। पछिल्लो नतिजासँगै मतगणना सकिएका 162 मध्ये कांग्रेस 55, एमाले 44, माओवादी केन्द्र 17 र एकीकृत समाजवादी 10 ठाउँमा विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपा नेपाल 7 स्थानमा विजयी भएका छन्। स्वतन्त्र उम्मेद्वारले 5 ठाउँमा जित निकाल्दा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4 र नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जित निकालेको छ। जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी 1 ठाउँमा विजयी भएका छन्। र मतपत्र विवादले बाजुरामा गणना रोकिएको छ र पछिल्लो अध्यावधिका लागि हाम्रा एबी न्यूज खबरदाता लक्ष्मी राजपाध्याय हाम्रो टेलिफोन सम्पर्कमा रहनु भएको छ। लक्ष्मी, त्यहाँ मतगणना रोकिएको छ मतपत्र विवादका कारण र मुचुल्का उठाएको भन्दा 40 वटा मतपत्र धेरै भएको भनेर पनि जानकारी प्राप्त भएको छ। पछिल्लो अध्यावधि के छ? पर्व जुन बाजुरा जिल्लामा हिजो साँझ 6 बजेदेखि मतगणना सुरु भएको छ र मतगणना सुरु हुँदै गर्दा आज बिहान मात्रै हिमाली गाउँपालिका वडा नम्बर 6 को बढीमालिका मावि टिम केन्द्रमा चाहिँ केन्द्रको मतगणना हुँदै गर्दा त्यहाँ 40 मत जो मुचुल्का भन्दा बाहिर रहेर 40 मत बढी आएको कारण त्यहाँ नेकपा एमाले र नेपाली कांग्रेस विवाद हुँदा मतगणना अहिले स्थगित रोकिएको छ र केही समयमा चाहिँ मतगणना सुरु हुने मुख्य निर्वाचन अधिकृतको कार्यालयले हामीलाई जानकारी दिएको छ भने अहिलेसम्म त्यस्तो कुनै पनि सहमति हुन नसकेको अवस्था छ। लक्ष्मी, कसरी सहमति गर्लान्? किनभने मुचुल्का उठेको भन्दा 40 वटा मतपत्र बढी भइसकेपछि विवाद भएको थियो। मङ्सिर 4 को निर्वाचनमा पनि त्यहाँ विवाद भएका कारणले निर्वाचन नै पुनः गर्नु पर्यो र अहिले पनि फेरि मतगणनामा समस्या आइराखेको अवस्था छ। यसले गर्दा ढिलाइ पनि भइसकेको हामीले भन्न पनि सक्छौँ। यसलाई चाहिँ कसरी समाधान गर्ला र अब विवाद नहोस् भनेर के कसरी त्यहाँ राजनीतिक दलहरूले प्रतिक्रिया जनाइराखेको अवस्था छ? पक्कै पनि राजनीतिक दलहरू भन्दा पनि हामीले मुख्य निर्वाचन अधिकृतज्यूलाई पनि हामीले सोधेका थियौँ र मुख्य निर्वाचन अधिकृत ढाकाराम पौडेलका अनुसार यो चाहिँ प्राविधिक हुन सक्छ र मतपेटिकामा खसेको मत चाहिँ गन्न मिल्छ कानुन त भन्नुभएको छ र त्यो हुँदा केही समयमा चाहिँ नेपाली कांग्रेस र एमाले बीच सहमति हुन सक्छ र त्यो अनुसार चाहिँ मतगणना हुन सक्छ भनेर उहाँले भन्नुभएको छ भने अहिले नेकपा एमालेका त्यहाँ भित्र बस्ने एजेन्ट र नेपाली कांग्रेसका एजेन्टहरू अहिले बाहिर हुनुहुन्छ र त्यहाँभित्र कोही पनि जानुभएको छैन। के भनिरहेका छन् अहिले चाहिँ राजनीतिक दलले? मुख्य निर्वाचन अधिकृतको कुरा त यहाँले बताइसक्नु भएको छ, राजनीतिक दलको चाहिँ प्रतिक्रिया के आइराखेको छ यो अवस्थालाई लिएर? पक्कै पनि नेपाली कांग्रेसले त्यो मतदानको दिन चाहिँ धाँधली गरेर त्यहाँ फर्जी मत हालेको एमालेले आरोप लगाइरहेको छ भने यता नेपाली कांग्रेसले चाहिँ त्यो प्राविधिक हुन सक्ला, हामीले चाहिँ त्यस्तो नगरेको हो, यो प्राविधिक रूपमा त्यहाँको मतदान अधिकृतले मुचुल्का गर्दा त्यो मतको त्यो अर्धकट्टी काउन्टिङ गर्दा चाहिँ मिस्टेक गरेको हुन सक्ने भनिरहेका छन्। धन्यवाद लक्ष्मी। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि पनि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो बाजुराबाट हाम्रा एबी न्यूज खबरदाता लक्ष्मी राजपाध्याय र त्यहाँ अहिले पनि मतपत्रको विवादलाई लिएर गणना रोकिएको छ। यद्यपि मुख्य निर्वाचन अधिकृतको कार्यालयले केही समय पछाडि नै मतगणनालाई फेरि सुचारू गर्ने भनेर पनि जानकारी प्राप्त भएको भनेर हाम्रा एबी न्यूज खबरदाताले हामीलाई जानकारी गराउनु हुँदै थियो। अब बाँकी खबर। प्रतिनिधि सभाको समानुपातिक प्रणालीतर्फको गणना अन्तिम चरणमा पुग्दा 7 वटा राजनीतिक दल राष्ट्रिय पार्टी बन्ने निश्चित भएको छ। प्रतिनिधि सभाको समानुपातिकतर्फ हालसम्म 1,03,82,000 मतगणना हुँदा नेकपा एमालेले सबैभन्दा धेरै 27,73,000 भन्दा बढी मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 26,44,000 र तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 11,61,000 मत प्राप्त गरेको छ। त्यस्तै चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 11,19,000, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,85,000, जनता समाजवादी पार्टीले 4,20,000 र जनमत पार्टीले 3,94,000 मत प्राप्त गरी थ्रेसहोल्ड घटाएका छन्। नेकपा एकीकृत समाजवादीले अहिलेसम्म 2,84,000
94,000 भन्दा बढी मत पाएको छ। आयोगले प्रदेशको समानुपातिक तर्फको मतगणना पनि जारी राखेको छ। प्रदेशसभा तर्फको समानुपातिक मतमा पनि एमाले नै अगाडि रहेको छ। 7 मध्ये 6 प्रदेशमा एमालेको मत बढी छ भने मध्य प्रदेशमा कांग्रेस अगाडि रहेको छ। 2064 सालको निर्वाचनबाट एकाएक उदाएको नेकपा माओवादी केन्द्रलाई त्यसपछिको निर्वाचनमा लगातार धक्का लाग्दै आएको छ। 2074 सालको निर्वाचनमा एमालेसँगको गठबन्धनबाट प्रत्यक्षमै 36 सिट जितेको माओवादी केन्द्र अहिले नेपाली कांग्रेससँग गठबन्धन गर्दा 17 सिटमै खुम्चिन पुगेको छ। यसपटकको निर्वाचनमा नेकपा माओवादी केन्द्रलाई ठूलो झट्का लागेको छ। नेपाली कांग्रेस नेतृत्वको सत्ता गठबन्धनबाट चुनावमा होमिएको माओवादी अघिल्लो निर्वाचनभन्दा आधा खुम्चिएको हो। 10 वर्षीय जनयुद्धपछि शान्ति प्रक्रियामा आएको माओवादीले 64 को संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 120 सिट जितेर संसदीय राजनीतिमा उदाएको थियो। तर 2064 देखि 79 सम्म आइपुग्दा माओवादी निरन्तर ओह्रालो लागिरहेको छ। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 36 सिट जितेको माओवादी यसपटक 17 सिटमा खुम्चिएको छ। जुन अन्डर करेन्ट चाहिँ राजनीतिमा जे भइरहेको थियो नि, त्यो मान्छेहरूले जे लेखिरहेथे, जे बोलिरहेका थिए, पार्टीहरूभित्र जे जस्तो चाहिँ दोस्रो पुस्ता र पहिलो पुस्ताको बिचमा रसाकसी चलिरहेका थियो र पार्टीहरू टुटफुट विभाजनतिर जुन गइरहेथे र विभिन्न चाहिँ सिद्धान्तहीन गठबन्धनहरू जुन भइरहेथे, यसले चाहिँ त्यति धेरै अप्रत्याशित कुरो ल्याएन। नेपाली कांग्रेससँग गठबन्धन हुँदा पनि माओवादी केन्द्रका कतिपय प्रभावशाली नेताले जित निकाल्न सकेनन्। शहरी क्षेत्रमा माओवादीको अवस्था अत्यन्तै नाजुक देखियो। उपत्यकामा मात्र 6 क्षेत्रमा उम्मेदवारी दिएको माओवादीले एक ठाउँमा पनि जित निकाल्न सकेन। आफूहरू शहरी क्षेत्रमा कमजोर भएको स्वयं माओवादीको नेताहरूले समेत स्वीकार गरिसकेका छन्। मुलुकको अवस्था, परिस्थिति, समग्र आन्दोलनको अवस्था, स्थितिमा पनि धेरै कुराहरू भर पर्छ। अहिलेको परिस्थितिमा हाम्रो आन्दोलनको अवस्था त्यति बलियो अवस्था होइन, कमजोर अवस्था नै मान्नुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले कमजोर अवस्थाकै उपज हो भन्ने लाग्छ अहिलेको निर्वाचनको परिणाम पनि। त्यसकारणले हामीले जति आन्दोलनलाई बलियो बनाउनु पर्ने हो, जति मजबुत बनाउनु पर्ने हो, सायद त्यो बनाउन सकेनौँ भन्ने लाग्छ। गठबन्धनको बलमा चुनावी प्रतिस्पर्धामा उत्रिएको नेकपा माओवादी केन्द्रका 10 पदाधिकारी मध्ये 5 जनाले मात्रै जित निकालेका छन्। हरेक निर्वाचनबाट निरन्तर ओह्रालो लागेको माओवादीले आफ्नो अवस्थामा सुधार नगरे आगामी निर्वाचनमा अस्तित्व नै सङ्कटमा पर्ने देखिन्छ। क्यामेरामा प्रवीण सिलवालका साथ यशोदा चौलागाई, काठमाडौँ। राष्ट्रिय भूमि आयोगले सबै सरकारी तथा गैर सरकारी निकाय तथा स्थानीय तहहरूलाई अहिले कुनै पनि स्थानका सुकुम्बासीलाई नहटाउन आग्रह गरेको छ। आज एक सूचना जारी गर्दै आयोगले काठमाडौँ लगायतका ठाउँमा सुकुम्बासीलाई नहटाउन आग्रह गरेको हो। आयोगले काठमाडौँ महानगरपालिका सहित सम्पूर्ण स्थानीय तहहरू र सबै सरकारी तथा गैर सरकारी निकायहरूलाई कुनै पनि स्थानमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको बस्ती हटाउने र उनीहरू असुरक्षित हुने गरी कुनै पनि कार्य नगराउन भनेको हो। राष्ट्रिय भूमि आयोग र स्थानीय तहहरूबीच कार्य सहमति पत्रमा हस्ताक्षर भई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्नका लागि काम भइरहेको आयोगले जनाएको छ। सुकुम्बासीको लगत सङ्कलन, प्रमाणीकरण, निसाब वितरण, जग्गा नापजाँच र लालपूर्जा वितरण सम्बन्धी सम्पूर्ण कार्यहरू तत्काल सञ्चालन गर्ने गरी आवश्यक तयारी गर्न र लगत सङ्कलन र प्रमाणीकरणको कार्य सम्पन्न नभएसम्मका सुकुम्बासी हटाउन नमिल्ने आयोगको सूचनामा उल्लेख छ। आयोगले सुकुम्बासीका लगत सङ्कलन, प्रमाणीकरण, निसाब वितरण, जग्गा नापजाँच, लालपूर्जा सम्बन्धी सबै कार्य निर्वाचन आयोगले आचार संहिता लागू नहुने सूचना जारी गरे लगत्तै गरिने पनि बताएको छ। पूर्वी नवलपरासीको दलदले बजारबाट डेढगाउँतर्फ जाँदै गरेको जीप राईकोट नजिक भिरबाट खस्दा 4 जनाको मृत्यु भएको छ। 10 जना घाइते भएका छन्। मृत्यु हुनेमा होम बहादुर राणा, एम बहादुर ठाडा,
मनसभा बराल र केसरी दराईको घटनास्थलमै मृत्यु भएको हो। उनीहरू सबै स्थानीय बौद्धिकाली र बुलिङटार गाउँपालिकाका बासिन्दा हुन्। दुर्गम पहाडी हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 कान्छी पानीमा ग 04-001-0006 नम्बरको जीप भिरबाट करिब 150 मिटर तल खसेको हो। दुर्घटनामा परि घाइते भएका 8 जनाको चितवनमा उपचार भइरहेको छ। जीपको ब्रेक फेल भएर भित्तामा ठोकिएर सडकबाट तल खसेको घाइतेहरूले बताएका छन्। निजी क्षेत्रले दिगो आर्थिक विकासका लागि बलियो र स्थिर सरकार अहिलेको आवश्यकता भएको बताएको छ। निजी क्षेत्रले मुलुकमा छोटो समय धेरै राजनीतिक परिवर्तन भएको भन्दै अब राजनीतिक परिवर्तनका एजेन्डालाई छोडेर आर्थिक समृद्धिको एजेन्डा साकार पार्ने नेतृत्व सरकारमा आउनुपर्ने बताएको हो। मुलुकमा बलियो स्थिर सरकार नभएका कारण आर्थिक समृद्धिमा मुलुक पछाडि परेको निजी क्षेत्रका सरकारवालाको दाबी छ। निजी क्षेत्रका प्रतिनिधिले राजनीतिक एजेन्डालाई भन्दा पनि आर्थिक एजेन्डा प्राथमिकतामा रहने हुनाले नेतृत्व सरकारमा आउनुपर्ने पनि स्पष्ट पारेका छन्। कृषिलाई पहिलो प्राथमिकता दिएर कृषिलाई सबैभन्दा बढी नाफामूलक उद्योग बनाउन सक्ने नेतृत्व पनि निजी क्षेत्रले मागेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। जनकपुर धामबाट धनुषा धाम जाने स्थानमा रहेको भगवान परशुरामको नाममा रहेको परशुराम तलाउ पर्यटकको आकर्षणको केन्द्र बनेको छ। नजिकका गाउँहरूमा हुने पूजापाठ र यज्ञका लागि पानी लैजाने गरेको तलाउमा पछिल्लो समय आन्तरिक पर्यटक बढेका छन्। अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा सब डिभिजन वन कार्यालय सुरुङ्गा झापाले रुख काट्न अनुमति दिएको छ। आर्थिक मिलेमतोमा वन कर्मचारीले रुख काट्न अनुमति दिएको स्थानीयको आरोप छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको झापाको एक विद्यालयमा रहेका सयौं रुख सब डिभिजन वन कार्यालय सुरुङ्गाले काट्न अनुमति दिएको छ। अर्जुनधारा नगरपालिका 6 स्थित कप्तानबारी स्थित विद्यालयको रुख कटानका लागि वन कार्यालयले अनुमति दिएको हो। 2046 सालमा स्थापना भएको विद्यालय 2067 सालमा बन्द भएको दीप ज्योति एजुकेसन फाउन्डेसनको जग्गामा रहेको रुख काटेर जमिन खण्डीकरण गर्न खोजिएको भन्दै शेयर धनी नै विरोधमा उत्रिएका हुन्। उहाँले गर्दै भन्दै लाँदाखेरि यो अब गैर कानुनी काम गरिसक्नु भएको छ। अब उहाँलाई चाहिँ अब यो गैर कानुनी काम गरे बापत चाहिँ उहाँले अब सजाय पाउनुपर्छ भन्ने मेरो माग हो। वन कार्यालयले विद्यालयको जमिनमा रहेको 150 थान विभिन्न प्रजातिका रुखहरू काट्न अनुमति दिएको जनाएको छ। सब डिभिजन वन कार्यालयले भने मालपोत कार्यालयले रोक्का रहेको जग्गा भनी खुलाए पनि वनले रुख कटानका लागि अनुमति दिएको हो। कार्यालयले आफूहरूबाट गल्ती भएको स्वीकार गरेको छ। यो जग्गा सबै काटेर टुनटुक्रा भइवरी सम्पूर्ण कुरा भएपछि आउने कागज हो। त्यसकारणले गर्दा अब यहाँहरूले जुन कुराहरू उठाउनु भएको छ अब हामीले यो कुरालाई हेरेर भेरिफाई गर्दा त्यस्तो हुँदा आजैबाट चाहिँ हामीले त्यो यसको प्रक्रिया एउटा सम्बन्धित संस्था र व्यक्तिहरूको बिचमा चाहिँ छलफलद्वारा भएको एउटा परामर्श निष्कर्ष नभइकन नगरौँ भनेर आजको मितिबाट हामी रोका चाहिँ राख्छौँ। तत्कालीन अर्जुनधारा 8 मा रहेको सो विद्यालय सञ्चालन गर्न 18 जना व्यक्तिहरूको लगानी रहेको छ। विद्यालय भवनमा अहिले सशस्त्र प्रहरी बलको शनिश्चर्य क्याम्प बसिरहेको छ। शेयर धनीलाई हक हस्तान्तरण नगरेको भनी विगत 11 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। 3 बिघा जमिनका स्थायी संरचनाको स्वामित्वमाथि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा जमिन बिक्री हुनुका साथै रुख कटान थालिएको हो। दर्शकवृन्द, कीर्तिपुरको मच्छे गाउँमा विष्णु नारायण र बालकुमारीको खटजात्रा सुरु भएको छ र त्यहाँबाट जात्राको रौनकताको बारेमा जानकारी गराउन हाम्रा आइभी न्यूज खबरदाता पूजा आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। पूजा, जात्राको रौनकताको बारेमा जानकारी गराउनुहोस्। प्रभाव विशेष गरी यति बेला हामी कीर्तिपुरको पाङ्गामा छौँ र आज यहाँ पाङ्गामा विशेष गरी विष्णुदेवी र
बालकुमारीको खट जात्रा सुरु भएको छ। सांस्कृतिक र धार्मिक महत्त्व रहेको यस जात्रालाई बखुमत जात्रा भनेर पनि चिनिन्छ। बखुमत नामले पनि परिचित यो जात्रा 7 गाउँ जात्रा अन्तर्गत हरेक वर्ष मङ्सिर शुक्ल नवमीका दिन मनाइने गरिन्छ। यो जात्रा विशेष गरी लिच्छवी कालदेखि मनाउँदै आएको 7 गाउँ जात्रा मध्येको एक जात्रा हो। विष्णुदेवी र बालकुमारीको खट जात्रा धार्मिक र सांस्कृतिक महत्त्व बोकेको यो जात्रामा सबै आफन्तलाई निम्तो दिई हर्षोल्लासका साथ मनाइँदैछ। शक्तिशाली पीठको रूपमा मानिएको विष्णुदेवी र बालकुमारीको पूजा गर्नाले रोग व्याधि चिताएको कुराहरू सबै पूरा हुने जनविश्वास पनि रहिआएको छ। पूजा के गरिँदो रहेछ जात्रामा विशेषताको विषयमा यहाँले पनि जानकारी गराइरहँदाखेरि त्यहाँ स्थानीयसँग पनि बुझ्न सक्छौँ के गरिन्छ यो विषयमा पनि यहाँले बुझ्ने प्रयास गर्नुहोस् न। पूजा यो जात्रामा विशेष गरी के गरिन्छ विशेषताको विषयमा चाहिँ यहाँले जानकारी गराइराख्नु भएको थियो। एकचोटि स्थानीयसँग पनि के कसरी जात्रा मनाइन्छ यहाँले लिच्छवीकालीन समयदेखि नै यो जात्रा मनाउने भनेर भनिरहँदा के फरक हुन आयो अहिलेसम्म यो जात्रा मनाउँदै गर्दा यो विषयमा बुझ्ने प्रयास गर्नुहोस्। यहाँको स्थानीयसँग पनि कुरा गर्नेछौँ न हो। यहाँको स्थानीयसँग कुरा गर्नुपर्दा यो जात्राको विशेष महत्त्व के हो? यो विशेष महत्त्व भनेको यो विष्णुदेवीको महत्त्व हो। विष्णुदेवी र बालकुमारी हो। हाम्रो 7 गाउँले जात्रा हो। 7 गाउँले जात्रा भएकोले यसमा अब हामी पाङ्गावासीको सबैको धेरै महत्त्व हुन्छ। इन्द्रायणीको विशेष गरी इन्द्रायणी हो। यो हाम्रो खास 3 दिन हुन्छ। अब यो अष्टमी नवमी दशमी हो। अब यो लास्ट दशमी हो। यहाँ 7 गाउँले मध्ये अहिले यो हो। भोलि इन्द्रायणीको कीर्तिपुरमा हुँदैछ। त्यो हिसाबले गर्दाखेरि हाम्रो चाहिँ 7 दिनको 7 गाउँले जात्रा 3 दिन जम्मा मनाउँछौँ। प्रभा उहाँले भने यो 7 गाउँले जात्रा अन्तर्गत पर्ने यो विष्णुदेवी र बालकुमारी जात्रा आज पाङ्गामा मनाइँदैछ। आज पाङ्गामा यो खट जात्रा यहाँ पाङ्गा टोलभरि परिक्रमा गराई यहाँ यो मूर्ति स्थापना गरिने र भोलि भने यस जात्रालाई विशेष गरी अगाडि बढाउँदै कीर्तिपुरमा जात्रा सुरु हुने यहाँले हामीलाई जानकारी गराउनु भएको छ। धन्यवाद पूजा। र पछिल्लो अध्यावधिका लागि त्यहाँको रौनकताको बारेमा बुझ्नका लागि हामी फेरि पनि यहाँसँग जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा आइबी न्युज खबरदाता पूजा आचार्य। कीर्तिपुरको पाङ्गामा विष्णुदेवीको खट जात्रा मनाइँदै रहेको छ। त्यसै गरी बालकुमारीको खट जात्रा पनि मनाइँदै गरेको दृश्य हामीले देखायौँ। 3 दिनसम्म मनाइने गरिन्छ यो जात्रा र त्यहाँको रौनकताको बारेमा हाम्रा एबी न्युज खबरदाताले हामीलाई जानकारी गराउनु हुँदै थियो। अब बाँकी खबर। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँमा मेलम्चीको पानी ल्याउने कुरालाई महत्त्वका साथ व्यवस्थित रूपमा अघि बढाउन आवश्यक रहेको बताएका छन्। आयोजनाको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अरबौं खर्च भइसकेको राष्ट्रिय गौरवको परियोजनाको सरकारी पक्षले चासो नदिएको भन्दै चिन्ता प्रकट गरेका हुन्। नेता सिंहले अबका दिनमा संघीय सरकारले चासोका साथ मेलम्चीको पानी व्यवस्थित रूपमा काठमाडौँ उपत्यकामा ल्याउन भूमिका खेल्नुपर्ने बताए। यो काठमाडौँको खानेपानीलाई चाहिँ व्यवस्थित गर्नको लागि जहाँबाट पानी ल्याइन्छ त्यहाँ पनि यो चाहिँ जुन यो चाहिँ मेलम्चीको र हेलम्बुको यो चाहिँ जुन पालिका छ त्यो पालिकालाई पनि कन्सल्ट गरेर एउटा चाहिँ उचित बाटो अब चाँडो से चाँडो चाहिँ निकाल्नुपर्छ। नेता सिंहले संघीय सरकार, प्रदेश सरकार र सम्बन्धित पालिका सहभागी भई विज्ञहरूले दिएको सुझावमा छलफल गरी व्यवस्थित तरिकाले पानी वितरण गर्न आवश्यक रहेको पनि उल्लेख गरे।
काठमाडौँ उपत्यकाका अधिकांश सार्वजनिक सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल भएको पाइएको छ। आज काठमाडौँको बबर महलमा प्रदूषण मापन गर्ने यन्त्रसहित वातावरण विभागको नेतृत्वमा भएको परीक्षणमा अधिकांश सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल भएको पाइएको हो। 54 वटा सवारी साधनको परीक्षण गरिएकोमा 38 वटा सवारी साधन प्रदूषण परीक्षणमा फेल भएका हुन्। परीक्षणमा फेल हुनेलाई मर्मत गरेर प्रदूषण पास हुने गरी चलाउन विभागले समय दिएको छ। र यसमा अहिले चाहिँ हामीले के गरेका छौँ भने पहिलो पटक चाहिँ आज हामीले गाडीको प्रदूषण चेक मात्रै गरेका छौँ। फेल हुनेहरूलाई चाहिँ मर्मत गरेर प्रदूषण पास हुने गरी बनाउनको निमित्त हामीले समय दिएका छौँ र उहाँहरूले बनाएर पुनः फेरि वातावरण विभागमा आएर पुनः परीक्षण गराएर पास भएपछि उहाँहरूका कागजपत्रहरू फिर्ता गरिन्छ। परीक्षण पास गर्न पठाएका सवारीहरू अर्को पटक पनि परीक्षण गर्दा फेल भएमा वातावरण संरक्षण ऐन अनुसार 1 लाख रुपैयाँसम्मको जरिवाना गर्ने विभागले चेतावनी दिएको छ। सवारी प्रदूषणसँगै ट्राफिक प्रहरीले पछिल्लो समय यान्त्रिक अवस्था र कागजात पत्रको पनि चेक जाँच गरिरहेको छ। यातायात व्यवस्था कार्यविधि अनुसार अहिले पनि प्रत्येक भाडाका सवारी साधनले 6 महिनामा सवारीको प्राविधिक जाँच गराउनु पर्छ। परीक्षण पास नहुन्जेलको लागि रुट इजाजत निलम्बन हुने, सवारीमा रहेका यात्रुहरूलाई अन्तिम बिन्दुसम्म पुर्याएपछि सवारी गुडाउन नपाउने कानुनी व्यवस्था छ। नेपाली सेनाको कालीजोङ गणले धुलीखेल अस्पतालको हाताभित्र सुविधायुक्त हेलिप्याड निर्माण थालेको छ। विभिन्न खाले विपद तथा अन्य कार्यका लागि सहयोग गर्न अस्पतालमा हेलिप्याड निर्माण गर्न लागि हो। सेनाको प्राविधिक तथा श्रमदान र धुलीखेल अस्पतालको आर्थिक सहयोगमा हेलिप्याड निर्माण हुन लागेको हो। यसअघि कुनै पनि महत्त्वपूर्ण कार्यमा धुलीखेल स्थित खेल मैदानमा हेलिकप्टर अवतरण गर्दै आएकोमा त्यहाँ धुलोका कारण समस्या बेहोर्नु पर्ने अवस्था थियो। धुलीखेल अस्पतालमा जस्तो सुकै मौसममा पनि हेलिकप्टर अवतरण गर्न सकिने गरी हेलिप्याड बन्न लागेको हो। मङ्सिर 4 को चुनावी नतिजासँगै सरकार गठनको अङ्क गणित सुरु भएको छ। संसदको गणितले विगतको संसदीय विकृतिलाई पुनः दोहोर्याउने संकेत देखिएको छ। संविधानले गरेको व्यवस्था अनुसार सरकार गठनका लागि प्रतिनिधि सभामा 138 जनाको बहुमत आवश्यक चाहिन्छ। 275 सदस्य रहेको प्रतिनिधि सभामा चुनावी परिणामले कसैको पनि बहुमत नपुग्ने देखिएको छ। मक्सिर 4 को निर्वाचनले कुनै पनि दलको बहुमत नपुगेपछि संसद खरिद बिक्रीको सम्भावना देखिएको बताउँछन् राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। गठबन्धनलाई सामान्य बहुमत प्राप्त होला जस्तो छ, तर त्यहाँ पनि काङ्ग्रेसभित्र के होला, माओवादीभित्र के होला, वामपन्थी एकता कि अर्को कि भन्ने द्वन्द्व पनि त्यहाँभित्र चलेकै छ। अब यसको निष्कर्ष चाहिँ के भने राजनीतिक अन्यल अस्थिरता, किनबेच, दलको गठन विघटनको प्रक्रियातर्फ राजनीति फर्किएको चाहिँ कुरा, त्यही घटनाको पुनरावृत्ति भएको कुरा चाहिँ धेरै हदमा सत्य हुन्छ। 2048 को आम निर्वाचनले कांग्रेसले बहुमत प्राप्त गर्यो, तर कांग्रेसभित्रको भाडबैलोले कांग्रेस सरकार ढल्यो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मध्यावधि निर्वाचन गराए। 2051 मा भएको मध्यावधि निर्वाचनमा कुनै दलले बहुमत ल्याएनन्। यद्यपि संसदको ठूलो दल बनेको एमाले मनमोहन अधिकारीको नेतृत्वमा सरकार गठन गरेको थियो, तर त्यो सरकार पनि 9 महिनामै ढल्यो। अल्पमतको सरकार हुँदा मनमोहन सरकारले निरन्तरता पाउन सकेन। संसदमा किनबेचको खेल भयो।
यस्तै 2056मा आम निर्वाचन भयो। 2056को निर्वाचनमा कांग्रेसले बहुमत प्राप्त गर्यो। कांग्रेसले बहुमत प्राप्त गरे पनि पूर्व पञ्चहरू कार्यकारी तहमा पुगे। कांग्रेसले सूर्यबहादुर थापालाई बोक्यो भने एमालेले लोकेन्द्र बहादुर चन्दलाई सघाएर प्रधानमन्त्री बनाउने र ढलाउने विकृतिको खेल भयो। उनै पात्रबाट फेरि पनि दोहोरिएकाले उही प्रवृत्ति दोहोरिन सक्ने बताउँछन् राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। अहिलेको संसदीय जुन संख्या देखिएको छ र जुन मिक्सचर देखिएको छ र जुन नयाँ पार्टीहरूको उभार देखिएको छ र पुराना पार्टीहरू खुम्चिँदै गएको अवस्था छ, मूलधारका पार्टीहरू खुम्चिँदै गएको पनि छन्। यस्तो अवस्था हेर्दाखेरि नेतृत्व पङ्क्तिमा हिजोका विकृतिका साँची र कर्ता भनेकै व्यक्ति अहिले पनि भइरहेको अवस्थामा यदि नेताले अलिकति खुला दिमाग गरेर सरकार गठन गरेर नेतृत्व प्रदान गरेन भनेदेखि त्यो विकृति निम्तिन सम्भव छ। मत परिणामले पुराना शक्तिहरूले धेरै स्थान गुमाए भने राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। पूर्व पञ्चहरूको दल राप्रपा जस्ता पुरातनवादी शक्तिहरूको पुनः उदय भयो संसदमा। अनपेक्षित चुनावी नतिजाले संसद खिचडी जस्तो बनेको छ, जसको परिणाम उही पुरानै संसदीय विकृतिको बजार बन्ने सम्भावना उत्तिकै छ। क्यामेरामा कुमार मानन्धरको साथमा एलिजा कुताल, काठमाडौँ। दर्शकवृन्द, विद्यार्थीको मृत्यु भएको विषयलाई लिएर आज पनि धनगढीमा प्रदर्शन जारी रहेको छ। निषेधित क्षेत्रमा प्रदर्शन भएपछि प्रहरीद्वारा दर्जनौं सेल अश्रु ग्यास प्रहार भएको भनेर जानकारी आएको छ। अहिले पनि अवस्था तनावग्रस्त रहेको छ र यो विषयमा पछिल्लो अद्यावधि के छ जानकारी गराउन हाम्रा एभिन्यूज खबरदाता राजन जयगढी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजन, विद्यार्थीको मृत्युको विषयलाई लिएर आज पनि धनगढी तनावग्रस्त अवस्था रहेको छ। अहिलेको अवस्था के छ, यो घटनाक्रमले कसरी मोड लिइराखेको छ जानकारी गराउनुहोस्। प्रभा, हिजो करिब 10 बजेतिर विद्यालय जाने क्रममा पञ्चोदय मावि कक्षा 8मा अध्ययनरत चेतना साउदलाई सामान्य चोट लागि ग्रेडरसँग ठोकिएर सामान्य चोट लागेपछि ब्याक गरेर उनलाई मारिएको हामीले जानकारी पाएका थियौँ। यसैगरी धनगढी हिजो दिनभरि तनावग्रस्त पनि भएको थियो। उनका आफन्त लगायत विद्यार्थीहरूले चर्को नाराबाजी सहित आन्दोलन पनि गरेका थिए। यसैगरी प्रहरीले बल प्रयोग गरेर करिब 6 बजे शवलाई सेती प्रादेशिक अस्पताल ल्याएर सेती प्रादेशिक अस्पतालको शवगृहमा राखेको हामीले जानकारी गराइसकेका थियौँ। यसैगरी आज बिहानबाट पनि विद्यार्थीहरू र स्थानीय लगायत आन्दोलनमा अहिलेसम्म रहेको हामीले जानकारी पाएका छौँ। अहिले केही विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा पनि अहिलेसम्म नियन्त्रणमा राखेको छ। यसैगरी प्रहरीले दर्जनौं असुर ग्यास प्रहार गरेको पनि भन्ने हामीले जानकारी पाएका छौँ। प्रभा, राजन, यो विषयमा स्थानीय प्रशासनले के बताइराखेको छ? हिजो पनि प्रशासनले बलजफ्ती गरेर शव उठायो भनेर आफन्तहरूले आपत्ति जनाइराखेको अवस्था थियो। के भनिरहेका छन् उनीहरूका आफन्त, त्यसै गरी विद्यार्थीहरूले? यो विषय पनि यहाँले संक्षिप्त रूपमा जोड दिनुहोस् न। प्रभा, यसो करिब 6 बजेतिर प्रहरीले बल प्रयोग गरेर शवलाई सेती प्रादेशिक अस्पताल ल्याइसकेपछि चेतना साउदका आफन्त धनगढी नपुगिसकेको अवस्था हामीले जानकारी पाएका थियौँ। यसैगरी पछि आफन्त पुगिसकेपछि सेती प्रादेशिक अस्पतालमा केही अवस्था तनावग्रस्त पनि भएको थियो। यसै विषयमा अहिलेको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन हामीसँग चेतना साउदका बुबा हुनुहुन्छ, उहाँसँग हामी जानकारी लिनेछौँ। के छ सर अहिले अवस्था? के गरिराख्नु भएको छ? अवस्था भन्दा नि हाम्रो के भयो भने हिजो हामी आइपुग्ने क्रममा थियौँ। लगभग गोदावरी भनेपछि 30-35 किलोमिटरको फरकमा थियौँ। हामीलाई त्यहाँ पुग्दा नि कल थियो, हामीले आइपुग्नै लागे। हामी आइपुगेपछि लास ठाउँला हामी पनि एकचोटि लासको ऊ हेर्छौँ कस्तो उसमा छ के भएको भन्ने कुरा हामीले गर्दा गर्दै पनि उहाँहरूले हाम्रो वास्ता नगरिकन लास उठाएर ल्याउनु भयो। लास उठाइसकेपछि हामीले अहिलेसम्म त्यो लासलाई हेर्न पाएको छैन। लास कहाँ छ, के छ, कस्तो अवस्थामा छ या छैन त्यो थाहा छैन। अर्को कुरा के भइदियो भने सर, ग्रेडरको बारेमा कुरा गर्दा ग्रेडर चाहिँ पछाडि हट्ने क्रममा
साइकलको कुनै पछाडिको भागमा ठोकेर बच्चा चाहिँ लडेर रहेछ। बच्चा लडिसकेपछि ड्राइभरले आफ्नो सिट छोडेर पछाडि हेऱ्यो भन्ने पनि कुरा छ। कुरा छ भन्दा पनि त्यहाँ प्रत्यक्षहरूको भनाइ त्यही छ। पछाडि हेरेर बच्चा जिउँदै देखेपछि एकचोटि अगाडि र पछाडि दुईचोटि अगाडि पछाडि गरेर बच्चा किल्चेर अनि भागेर पुलिसको उसमा गएर बसिया रहेछ। सामुदायिक प्रहरीमा गएर बस्यो। उहाँबाट त्यो ड्राइभर हो होइन हामीलाई त्यो खुलस्त भएको छैन। ड्राइभर अहिले यहाँ जिल्ला प्रहरी कार्यालय छ भन्ने कुरा छ। त्यसको बारेमा हामीले त्यति खासै अहिलेसम्म विद्यार्थीहरू पनि सडकमै छन्, स्थानीय लगायत सबै नाराबाजी गरिरहेको हामीले जानकारी पाएका छौँ। तपाईँहरू कुन प्रक्रियाबाट अगाडि बढ्दै हुनुहुन्छ चेतना साउदको न्यायका लागि? न्यायको लागि हामी कानुनी प्रक्रिया अनुसार जान्छौँ सर। सडकमा चाहिँ अहिले हामी छैनौँ, विविध कारणले गर्दा नभ्याएर सडकमा नभएर हामी अहिले कानुनी प्रक्रियामा छौँ। यदि यो हेर्दै जाऊँ यसले न्याय नपाउने अवस्था भएपछि सडक जाने नै हो। सडकबाटै भयो नि हामीले न्याय खोजीमा जान्छौँ। अहिलेमा चाहिँ हामी सडकमा छैनौँ, अहिले हामी कानुनी प्रक्रियामै बसिरहेछौँ। तपाईँहरूको प्रमुख मागहरू के हुन् त यो विषयमा? माग भन्दा नि सर अब के छ भने हामीले स्पष्ट भनाइ छ हाम्रो ज्यान उद्योगमा मुद्दा दायर गर्नु पर्यो। मुद्दा दर्ता गरिसकेपछि त्यही अनुसारको कारबाही हुनु पर्यो। र अर्को कुरा उहाँका कालिका कन्स्ट्रक्सनका प्रमुख विक्रम पाण्डे हुन अरे भन्ने कुरा बुझ्न आएको हुनाले उहाँबाट केही पर्यटकलाई दबाब पनि आएको हुनाले हिजो लास हामी नआइकन उठाएको हो। त्यसमा पनि छानबिन गरिदिनु पर्यो। त्यो हो कतिको हो होइन त्यो पछि अनुसन्धान गरिदिएपछि थाहा होला। तर विक्रम पाण्डेले नै दबाब दिएर अथवा केही आर्थिक हो अथवा नैतिक हो भौतिक हो के हो कुन हिसाबले हो त्यो चाहिँ लास चाहिँ त्यसरी उठायो त्यो हिसाबले उठायो भन्ने कुरा छ। हामी त्यसमा न हामीले लास हेर्न पाएँ न केही पाएँ। हामी पुग्नुभन्दा जस्ट 15 मिनट मात्र पछि हामी पुग्ने ठाउँमा पुग्ने अवस्थामा थियौँ। तर त्योभन्दा पहिले लास उठाएर दबाब दिएर लास उठाउनु मात्र होइन विद्यार्थीहरूलाई कुटपिट गरेर विद्यार्थीमाथि बल जबरजस्ती लट्ठी प्रहार गरेर असो ग्यास गरेर शान्तिपूर्ण आन्दोलन थियो। त्यहाँ कुनै त्यस्तो हिंसा ठुलो भौतिक क्षति हुने काम केही पनि थिएन। सामान्य आग्रह थियो। कुनै दबावले गर्दा चाहिँ उहाँहरूलाई जोगाउनलाई चाहिँ लास जबरजस्ती उठाएको हो। त्यो के कति कारणले उठायो यसको बारेमा मिडिया लगायत सम्पूर्ण शुभचिन्तकहरूले सबैले पहल गर्नु होला, म यही भन्न चाहन्छु। जस्तो तपाईँहरू अहिले अब पोस्टमार्टमको प्रक्रिया अगाडि बढिसकेको हो कि के हो यो विषयमा जानकारी? पोस्टमार्टमको लागि अब हामीले यहाँ निवेदन दर्ता भयो। निवेदन हामीले भनेअनुसारै दर्ता भएको हुनाले पोस्टमार्टमको लागि तयार छौँ। भोलि यसमा अब तोडमोड हुने अवस्था आएछ भने अब अर्को कुरा हो। तर अहिले हामीले भनेअनुसारै मुद्दा दायर भएको छ। मुद्दा दायर भएको हो कि निवेदन दिनुभयो भन्नुभयो? मुद्दा दायर जाहेर दर्ता भएको हो? हजुर जाहेर दर्ता गरेका छौँ। के कुरा समावेश छ जाहेरीमा जस्तो त्यो विषयमा? जाहेरमा के छ भने ड्राइभरले जान बच्चा अगाडि पछाडि गरेर खिचेर मारे हो। र त्यसमा उहाँ कन्स्ट्रक्सनका प्रबन्ध निर्देशकज्यूले अपनाउनु पर्ने फुर्स केही पनि नअपनाएको। स्कुल टाइममा काम गर्दा सडक जुनै पनि निर्माण व्यवसाय काम हुँदा सडक सुरक्षाका कुनै पनि मापदण्डहरू नअपनाएको हुनाले उहाँ पनि त्यसको दोषी हो भनेर हामीले उहाँको नाममा पनि मुद्दा दायर गरेका छौँ। धन्यवाद। हस्। जस्तो प्रभा उहाँले बताउनु भयो जस्तो निर्माण कम्पनीले पनि कुनै सावधानीका बाटोहरू नअपनाएको र अहिले ज्यान मुद्दामा चाहिँ जाहेरी दर्ता भएको हामीलाई जानकारी गराउनु भएको छ। प्रभा, राजन, परिवारको सहमति बिना सब उठाइएको भनेर पनि परिवार र आफन्तले बताइराखेका छन्। त्यसै गरी चेतना साउदको हत्या भएको भनेर प्रत्यक्षदर्शीले पनि बताइराखेको अवस्था छ। प्रहरी प्रशासनले हिजो जबरजस्ती गर्दै गर्दा र आज चाहिँ स्थानीय प्रशासन मौन बसिरहँदा चाहिँ यहाँले कुरा गर्ने प्रयास गर्नुभयो, के भनिराखेको छ स्थानीय प्रशासन, त्यसै गरी प्रहरी प्रशासनले चाहिँ? अब अहिलेसम्मको हामीले पाएको जानकारी अनुसार प्रशासनले चाहिँ अब घटनास्थलमा सबलाई लामो समय राख्दाखेरि प्रमाणहरू नष्ट हुने कुरा जानकारी गराउँदै आफूले बल प्रयोग गरेको हामीलाई जानकारी गराएको छ। त्यसै गरी अरू एउटा घटना घटिसकेपछि अर्को घटना नहोस् भन्ने एउटा डरले पनि प्रशासनले हिजोबाटै निषेधाज्ञा जारी गरेको छ र त्यसमा पनि अहिले पनि भिड भडाका भएका ठाउँहरूमा र जहाँ विद्यार्थीहरूले
आन्दोलन गरिरहेका छन्। त्यहाँ भिड तितर-बितरका लागि धनगढी उपमहानगरपालिकाका घटना सम्भावित क्षेत्रहरूमा चाहिँ बाक्लो मात्रामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गरिएको अवस्था छ। प्रभा, धन्यवाद राजन। र पछिल्लो अपडेटका लागि यहाँसँग हामी फेरि पनि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो धनगढीबाट हाम्रा एभी न्युज खबरदाता राजन जयगढी। विद्यार्थीको मृत्युको विषयलाई लिएर आज पनि धनगढीमा प्रदर्शन भएको छ। निषेधित क्षेत्रमा प्रदर्शन भएपछि प्रहरीद्वारा अश्रु ग्यास प्रहार गरिएको छ र परिवारले आफ्नो सहमति बिनै शव उठाएको भनेर आरोप लगाइराखेको छ। स्थानीय प्रशासन त्यसैगरी प्रहरी प्रशासनले यो विषयमा खुलस्त रूपमा नबताएको भनेर पनि जानकारी आइराखेको छ। चेतना साउथ जो विद्यार्थी उनको हत्या भएको भनेर प्रत्यक्षदर्शीले आरोप लगाइराखेको अवस्थामा स्थानीय प्रशासन र प्रहरी प्रशासनले यो विषयमा त्यहाँ अनुसन्धान जारी गरिराखेको भनेर पनि हाम्रा एभी न्युज खबरदाताले हामीलाई जानकारी गराउनु भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन फलोअप उपचारका लागि आज चीन जाने भएका छन्। नेता पुनलाई पुरानै रोग वंशाणुगत रूपमा रहेको जन्डिसले फेरि सताएपछि नेता पुन यसअघि उपचार गरिएको चीनको सेन्जन स्थित थर्ड पिपुल्स अस्पताल आज साँझ जाने भएका हुन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ दोस्रो र समानुपातिक मतमा पहिलो दल बनेको एमाले सरकार निर्माणमा सत्ता गठबन्धनको रणनीति कुर्ने भएको छ। निर्वाचनको हालसम्मको परिणाममा सत्ता गठबन्धन बहुमत नजिक रहेकाले एमाले अन्तिम नतिजा आइसकेपछि मात्रै निर्णय गर्ने तयारीमा छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले माओवादी अध्यक्ष पुष्पकमल दाहाल र गृहमन्त्री बालकृष्ण खाँडसँग छुट्टा छुट्टै भेट गरेका छन्। दाहाललाई भेट्न राउत उनकै निवास ललितपुरको कुमलटार पुगेका थिए। भेटमा सत्तारूढ दलसँग सहकार्यबारे कुराकानी भएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 फ्याउलीकी 21 वर्षीय माया लुहारको हत्या आरोपमा सशस्त्र प्रहरीका जवान विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। पीडित परिवारले शिवनाथ गाउँपालिका 4 सोलपलाका भरतराम कोली विरुद्ध हत्या आरोपमा किटानी जाहेरी दिएका हुन्। निजी विद्यालयले चर्को शुल्क असुल गरेको भन्दै पर्साको वीरगञ्जमा अभिभावकहरूले प्रदर्शन गरेका छन्। निजी विद्यालयको चर्को शुल्क नियन्त्रणका लागि पहल नगरेको भन्दै अभिभावकहरूले वीरगञ्ज महानगरको मूल ढोका अगाडि धरना दिएका हुन्। चर्को शुल्क नियन्त्रणका लागि महानगर प्रमुख राजेश मान सिंह र शिक्षा शाखा प्रमुख अरविन्दलाल कर्णले चासो नदिएको अभिभावकको आरोप छ। नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसनबाट घटेर इन्धनको नयाँ मूल्य आएको छ। नयाँ मूल्य अनुसार डिजेलको मूल्य 11 रुपैयाँले घटेको प्राप्त भएको छ भने पेट्रोलमा 13 रुपैयाँ र मट्टीतेलमा 35 रुपैयाँ प्रति लिटर नाफा छ। नयाँ मूल्यले निगमलाई 15 दिनमै 58 करोड रुपैयाँ नाफा हुनेछ। चक्रपथको दोस्रो चरण निर्माण प्रक्रिया अगाडि बढेको छ। चक्रपथ सुधार आयोजनाले कलङ्कीदेखि महाराजगञ्जसम्म अस्थायी संरचना भत्काउन शुक्रबार एक सूचना जारी गरेको छ। आयोजनाले निकालेको सूचना अनुसार सडकको केन्द्रबिन्दुबाट दायाँ र बायाँ दुवैतर्फ 31 मिटर सीमाभित्र बनेका स्थायी वा अस्थायी संरचना हटाउन 15 दिनको समय दिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा विभिन्न निर्माण कम्पनी सम्बद्ध 19 ठेकेदार सांसदमा निर्वाचित भएका छन्। प्रतिनिधि सभाका लागि चुनावी मैदानमा उत्रिएका 15 ठेकेदार मध्ये 8 जना सांसद चुनिएका हुन्। निर्माण व्यवसाय आफैमा वैधानिक र सम्मानित पेशा भएकाले यस्ता कम्पनीका सञ्चालकहरू सांसद बन्न कानूनले निषेध गरेको छैन।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र नेपालका लागि अमेरिकाका राजदूत डीआर थम्सन बीच भेटवार्ता भएको छ। भेटका क्रममा प्रमुख शाहले काठमाडौँ मौलिक सांस्कृतिक सम्पदाले भरिएको जीवन्त सहर भएको बताएका छन्। सहरको जीवन्तता संरक्षण र प्रवर्धनका लागि महानगरका लागि प्राथमिक कार्यक्रम रहेको उनको भनाइ थियो। अब पालो एभी न्यूज एट मौसमको। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1 तथा गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:36 मा भयो भने सूर्यास्त साँझ 5:07 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।